कसैको बारेमा तिमीले कुरा काट्दा तिम्रो साथीले सुन्छ र टिप्पणी गर्छ भने याद राख, उसले अर्को ठाउँमा कसैले तिम्रो बारेमा कुरा काट्दा पनि डेफिनेटली सुन्छ र टिप्पणी गर्छ। किन तिम्रो बहुमूल्य समय अरूको बारेमा सोचेर खेर फाल्छौ? कमसेकम त्यो समय आफ्नो बारेमा सोच्नलाई तिमीले खर्च गर त। साला भोलि तिम्रो लाइफ के हुन्थ्यो तिमीलाई थाहा छैन भने अर्काको बारेमा सोचेर अर्काको बारेमा टिप्पणी गरेर तिमीले के पाउँछौ? सक्छौ भने आफूले आफूलाई मूल्याङ्कन गर, यहाँ अरूलाई मूल्याङ्कन गर्न आवश्यक छैन। सक्छौ भने आफूले आफूलाई चिन, यहाँ अरूलाई चिनाउनु र बुझाउनु आवश्यक छैन। सक्छौ भने आफू बनेर देखाऊ, अरूलाई बनाउँछु भनेर हिँड्नु आवश्यक छैन।